सहकारीमा चाहिँ सबैभन्दा ठुलो ठग कङ्ग्रेसको लागि चाहिँ रवि लामिछाने उसको बारे चाहिँ समिति बनाइहाल्नु पर्यो मैले ठुलो सानो नभए हिजो प्रश्न तपाईलाई एउटा यसअघिका कतिवटा आयोग रहेछन् सहकारीको त्यो कारणले नगर्ने नमान्ने होइन त्यो मात्रै होइन अहिले त्यो मात्रै पनि होइन अहिले सहकारी विकास ब्याङ्कको पहिलेको प्रमुखै केबी उप्रेती केबी उप्रेती अहिले कता भाग बुक गरेर विदेशतिर जानुभयो भन्ने सुनेको छ आफ्नै संस्थामा 32 करोड लोन दिनुभयो अरे आफैले 22-23 करोड लोन लिनुभयो अरे आफ्नै संस्थामा 6 अरबभन्दा बढी अहिले डुबाएर हिँड्नु भएको छ अरे यो प्रवृत्ति मैले रविजी जस्तै भनेको होइन रवि मात्रै भनेको होइन रविजी आफू कार्यकारी निर्देशक भएको गोर्खा मिडिया नेटवर्कमा कति पैसा कहाँबाट आयो त उहाँलाई थाहा भयो भएन उहाँ पनि 15% सेयर होल्डरको रूपमा बस्नु भएको रहेछ अध्यक्षसहित जीवी राईसहित कम्पनी रजिस्टरको कार्यालयमा जानुहोस् त उहाँले सही गर्नुभएको छैन छैन 15% हस्ताक्षर के अरे सेयर 15% सेयर त म तपाईँलाई भनौँ अनि म यति भनौँ न काम गरे भए ल त्यसो भएदेखि रविजीलाई केही थाहा रहेन रहेछ त उहाँलाई यत्रो टेलिभिजन चलाउँदा तपाईँ यो टेलिभिजन चलाइरहनु भएको छ क्यामेरा किन्न होला भाडा तिर्न होला स्टाफलाई तिर्न होला यो पैसा कहाँबाट ल्याउने केही सहमत नभए एउटा कार्यकारी निर्देशक एउटा चेयरम्यान भयो होला त कहाँ कहाँबाट पैसा आएको थियो के भएको थियो जानकारी छैन होला त सहकारीबाट त्यसरी ल्याएको पैसा त्यहाँ आउँदा उहाँले के ओहो यो चाहिँ केही जानकारी थिएन मलाई भनेरै बस्नुभयो होला त त्यति जानकारी त्यो पनि आफूलाई अब्बल दर्जाको पत्रकार जो त्यही माध्यमबाट अहिले राजनीतिमा प्रवेश गर्नुभएको छ त्यति जानकारी थिएन होला त